हेलो फ्रेंड्स, वेलकम टू सिटी सिविल इंजीनियर्स। आज हामी स्टडी गर्छौं ट्रिगोनोमेट्रिकल लेभलिङ जुन चाहिँ 5th सेमेस्टरमा सिलेबसमा इन्क्लुड गरिएको छ र यसमा चाहिँ हामीले डिस्कस गर्छौं डिफरेंट चाहिँ ट्रिगोनोमेट्रिकल लेभलिङका केसेसहरु। यसमा चाहिँ हामी डिफरेंट केसेस अफ ट्रिगोनोमेट्रिकल लेभलिङ पढ्छौं र डेफिनेसन्स र तिनीहरुको चाहिँ डेरिवेशन्सहरु हामी स्टडी गर्छौं र पछि चाहिँ नेक्स्ट भिडियोमा चाहिँ हामीले यसको चाहिँ न्यूमेरिकलहरु जुन चाहिँ एक्जाममा म्याक्सिमम सोधिरहेको हुन्छ र साथसाथै लोकसेवामा पनि के छ भन्दाखेरि यसका जुन क्वेशनहरु चाहिँ जुन सोधिसकेको हुन्छ त्यसको चाहिँ हाम्रो ब्रीफमा चाहिँ हामी के गर्छौं भन्दाखेरि त्यसको डिस्क्राइब गर्ने गर्छौं। अब ट्रिगोनोमेट्रिकल लेभलिङ वर्डले हामीले क्लियरिफाई गरिरहेछ के भन्दाखेरि ट्रिगोनोमेट्री र लेभलिङ हामीले फर्स्ट सर्वेइङ फर्स्टमा चाहिँ व्हाट इज लेभलिङ चाहिँ हामी स्टडी गरिसक्यौं। जसमा चाहिँ के गर्छौं भन्दाखेरि हामी कुनै पनि अर्थ सर्फेसको चाहिँ अथवा बिनिथ द अर्थ सर्फेस को चाहिँ पॉइंट को चाहिँ लेभल हामी फाइन्ड आउट गर्छौं हैन, जुन चाहिँ एमएसएल मीन सी लेभलबाट चाहिँ कति छ, जुन चाहिँ हामी के कसको रेस्पेक्टमा भन्दाखेरि बेन्चमार्कको रेस्पेक्टमा चाहिँ हामी त्यसको चाहिँ लेभलिङ गर्छौं। र यसमा चाहिँ हामी ट्रिगोनोमेट्री भनेको चाहिँ हाम्रो जुन टपिक रहेको छ ट्रिगोनोमेट्रिकल लेभलिङ, यसमा चाहिँ ट्रिगोनोमेट्री हामीलाई अलरेडी थाहा भइसकेको छ। कुनै पनि राइट एंगल ट्रायंगलमा चाहिँ साइन कस र tan तीनटैसँग जुन त्यो राइट एंगल ट्रायंगलको चाहिँ बेस परपेंडिकुलर र हाइपोटेन्युस सँग जुन रिलेसन हुन्छ त्यसलाई नै के भन्छ भन्दाखेरि त्यसको चाहिँ ट्रिगोनोमेट्रिकल रिलेसन भनिन्छ। र यसै टपिकमा हामी के गर्छौं भन्दाखेरि कुरा गर्छौं आज। ट्रिगोनोमेट्रिकल लेभलिङलाई डिफाइन कसरी गर्ने भन्दाखेरि it is a branch of leveling in which difference of elevations of 2 points is determined from the observed vertical angles and measured horizontal distance is called trigonometrical leveling भनिएको छ। अब हामीले के बुझ्नु पर्छ भन्दाखेरि यसमा चाहिँ हामी के गर्छौं भन्दाखेरि ट्रिगोनोमेट्रीको फर्मुला एप्लाई गरेर हामीले चाहिँ लेभलिङ गर्दाखेरि विथ द हेल्प अफ थेडोलाइट चाहिँ हामी के गर्छौं भन्दाखेरि भर्टिकल एंगल्स चाहिँ हामी रिडिङ लिन्छौं र भर्टिकल एंगल रिडिङ लिइसकेपछि हामी के गर्छौं भन्दाखेरि त्यसमा चाहिँ होराइजन्टल डिस्टेन्स को मेजर गर्छौं र के छ भन्दाखेरि त्यो साइमल्टेनियसली पनि हुन सक्छ अथवा त्यो चाहिँ के छ भन्दाखेरि डिफरेंट तरिकाले हुन सक्छ। त्यो क्याल्कुलेसन गरेर पनि होराइजन्टल डिस्टेन्स हामी के गर्छौं भन्दाखेरि फाइन्ड आउट गर्न सक्छौं र त्यो तरिकाले चाहिँ हामी के गर्छौं भन्दाखेरि ट्रिगोनोमेट्रीको फर्मुला लाएर हामी चाहिँ एलिभेशन्स अफ डिफरेंट पॉइंट्स चाहिँ हामी के गर्छौं भन्दाखेरि पत्ता लगाउँछौं यसमा। र यसमा चाहिँ के भनेको छ भन्दाखेरि भर्टिकल एंगल्स हैन, जुन चाहिँ भनिसकेको छ अर्को लाइनमा द भर्टिकल एंगल्स आर जनरली मेजर्ड बाइ अ थेडोलाइट। अब थेडोलाइट चाहिँ हामी के गर्छौं भन्दाखेरि सर्वेइङ सेकेन्डमा चाहिँ हामी पढ्छौं थेडोलाइटको बारेमा र सर्वेइङ थर्डमा चाहिँ हामी के गर्छौं भन्दाखेरि यसलाई राम्ररी एप्लाई गर्छौं। सर्वेइङ सेकेन्डमा पनि हामी एप्लाई गर्छौं जसमा चाहिँ हामीले थेडोलाइटको डिफरेंट के छ भन्दाखेरि प्र्याक्टिकलहरु गर्ने गर्छौं सर्वेइङ सेकेन्डमा, जुन चाहिँ म नेक्स्ट भिडियोमा चाहिँ हामी यसको बारेमा डिस्कस गर्छौं। थेडोलाइटको बारेमा छुट्टै तरिकाले हामी डिस्कस गर्छौं र थेडोलाइटको चाहिँ काम के हो, के गरिन्छ। तत्कालीनको लागि हामी यो बुझौं कि थेडोलाइटले चाहिँ जुन चाहिँ हामी अटो लेभल मेसिनबाट चाहिँ हामी लेभल मात्रै लिन सक्छौं, स्टाफ रेटिङ दिन्छौं, तर यसबाट चाहिँ के छ भन्दाखेरि हामीले कुनै एंगलमा हैन हाम्रो भर्टिकल एंगल चाहिँ हामी लिन सक्छौं। स्टाफ रेटिङ के छ भन्दाखेरि कुनै पनि दुईटा पोइन्टको बीचको एंगल हामी मेजरमेन्ट गर्न सक्छौं, जुन चाहिँ होराइजन्टल एंगल होस् र अर्को चाहिँ भर्टिकल एंगल चाहिँ हामी मेजर गर्न सक्छौं। त्यस्तो इन्स्ट्रुमेन्टलाई थेडोलाइट भनिन्छ। यो चाहिँ ब्रिफली हो, यसको चाहिँ एक्ज्याक्ट डेफिनेसन हैन, यो चाहिँ युजेजको आधारमा चाहिँ डिफाइन गरिएको हो। यति बुझ्नुस्, यो चाहिँ एउटा के हो भन्दाखेरि इन्स्ट्रुमेन्ट हो जुन चाहिँ
हामीले भर्टिकल एंगल्स लिन्छौं, होराइजन्टल एंगल्स लिन्छौं, दुईटा पोइन्टहरु बीचको कुनै पनि स्टेसनको चाहिँ एंगल हामीले निकाल्नु पर्यो भने त्यसमा चाहिँ हामी थेओडोलाइट युज गर्छौं। र यसले चाहिँ दिने डिफरेन्ट छ। होराइजन्टल डिस्टेन्स यसले चाहिँ हामी क्याल्कुलेट गरेर निकाल्न सक्छौं यसबाट रिडिङ लिएकोबाट। त्यसपछि हामीले के छ भन्दाखेरि अरु फिचर्सहरु डिफरेन्ट यसको छ, त्यसको बारेमा चाहिँ हामी नेक्स्ट टपिकमा डिस्कस गर्छौं। र अर्को के भनेछ भन्दाखेरि होराइजन्टल डिस्टेन्स बिट्विन टु स्टेशन्स, यसको आधारमा ट्रिगोमेट्रिकल लेभलिङलाई दुई भागमा डिभाइडेड गरिएको छ। एउटा चाहिँ के भन्दाखेरि observations of heights and distances as plane surveys and observations of heights and distances as geodetic surveys। हामीले के बुझ्नु पर्छ भन्दाखेरि प्लेन सर्वे र जियोडेटिक सर्वे भनेको के हो। observation of height हामी त हाइट त निकाल्छौं दुईटैबाट र डिस्टेन्स पनि हैन, तर एज अ प्लेन सर्वे भनेको प्लेन सर्वे चाहिँ के हो भन्दाखेरि टाइप्स अफ सर्वेज हो जसमा चाहिँ हामी के मान्छौं भन्दाखेरि 260 किलोमिटर स्क्वायर सम्मको एरियालाई हामीले यदि सर्वेइङ गरिरहेको छौं भने त्यो भित्रको एरियालाई चाहिँ हामी के मान्छौं भन्दाखेरि एउटा प्लेन ट्रायंगलको रूपमा चाहिँ हामी के छौं भन्दाखेरि एज्युम गर्छौं र क्याल्कुलेट गर्ने गर्छौं। साथसाथै हामीले के गर्छौं भन्दाखेरि त्यो जुन अर्थ हामीलाई के थाहा छ भन्दाखेरि अर्थ चाहिँ पोलर रिजनमा चाहिँ थेप्चिएको छ र इक्वेटोरियल जोनमा चाहिँ के छ भन्दाखेरि फुकेको छ, जसकारणले गर्दाखेरि कर्भेचर अर्थको जुन कर्भेचर छ त्यसलाई यदि हामी नेग्लेक्ट गर्छौं, इग्नोर गर्छौं र त्यसपछि हामी के गर्छौं भन्दाखेरि क्याल्कुलेट गर्छौं भने त्यस्तो सर्वेलाई हामी के भन्छौं भन्दाखेरि प्लेन सर्वे भन्छौं। र जियोडेटिक सर्वे भनेको त्यस्तो सर्वे हो जसमा चाहिँ हामी के गर्छौं भन्दाखेरि 260 किलोमिटर स्क्वायर भन्दा बढीको चाहिँ हामी एरिया लिन्छौं र त्यसमा चाहिँ सर्वे गर्छौं। र यसमा चाहिँ हामी के गर्छौं भन्दाखेरि अर्थ चाहिँ कर्भेचरलाई हामी के गर्छौं भन्दाखेरि इग्नोर गर्दैनौं। यसमा चाहिँ हामी अर्थको कर्भेचरलाई चाहिँ कन्सिडर गर्छौं र क्याल्कुलेट गर्ने गर्छौं भने त्यस्तोलाई हामी के भन्छौं भन्दाखेरि जियोडेटिक सर्वे भन्छौं। र यो दुईटा कुरा हाम्रो क्लियर भयो। अब चाहिँ नेक्स्ट हाम्रो के रहेको छ भन्दाखेरि observation of height and distances as plane survey। यही टपिकमा आधारित रहेर चाहिँ हाम्रो यो जुन च्याप्टर जुन छ त्यो चाहिँ लास्टसम्म जान्छ। हाम्रो च्याप्टर हाम्रो जुन बेसिस रहेको छ प्लेन सर्वेलाई चाहिँ हामी के छ भन्दाखेरि फोकस गरेर हामी पढ्छौं डिफरेन्ट केसेस अफ ट्रिगोमेट्रिकल लेभलिङ। र यसमा चाहिँ के भनेको छ भन्दाखेरि when the distances between the stations is not large, the distance between the stations measured on the surface of the earth or computed trigonometrically may be assumed as a horizontal distance and the amount of correction due to curvature of the earth surface is ignored। अब यहाँ हेर्नुस्, अर्थको यदि कुनै स्ट्रेट लाइन हामी ड्रा गर्छौं, हाम्रो अर्थ त के छ भन्दाखेरि पोलर जोनमा चाहिँ थेप्चिएको छ र इक्वेटोरियल जोनमा चाहिँ के छ भन्दाखेरि फुकेको छ, जसले गर्दा चाहिँ हामी यदि डिस्टेन्स चाहिँ धेरै ठूलो डिस्टेन्स लियो भने हाम्रो के हुन जान्छ भन्दाखेरि कर्भ हुन जान्छ। त्यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जुन जानुपर्ने स्ट्रेट लाइन सिधा हो भने त्यो चाहिँ के हुन्छ भन्दाखेरि अर्थको चाहिँ सरफेस अराउन्ड गयो भने के भन्छ अलोङ अर्थ सरफेस गयो भने त्यो चाहिँ के हुन जान्छ भन्दाखेरि एउटा कर्भ बन्न जान्छ, जसलाई चाहिँ हामी के गर्छौं भन्दाखेरि त्यसले जुन एरर आउँछ त्यो एररलाई हामी के गर्छौं भन्दाखेरि इग्नोर गर्छौं र होराइजन्टल डिस्टेन्स चाहिँ हामी के गर्छौं भन्दाखेरि एज्युम गर्छौं, जुन चाहिँ मैले पहिला नै प्लेन सर्वेको बारेमा चाहिँ भनिदिएको। प्लेन ट्रिगोनोमेट्रिकल लेभलिङ चाहिँ हाइट र डिस्टेन्स चाहिँ प्लेन सर्वेको केसमा यदि हामी अब्जर्भ गर्यो भने कस्तो कस्तो कन्डिसनहरु आउँछ भन्दाखेरि तीनटा कन्डिसनहरु दिएको छ, जसमा चाहिँ फर्स्ट कन्डिसन के हो भन्दाखेरि बेस अफ द अब्जेक्ट इज एक्सेसिबल। बेस अफ द अब्जेक्ट इज एक्सेसिबल भनेको चाहिँ यो वर्डले चाहिँ हामी के बुझ्छौं भन्दाखेरि जस्तै चाहिँ कुनै एउटा बेन्चमार्क छ पोइन्ट हैन र स्टेसन चाहिँ हामी कुनै पोइन्टमा राखेको छौं र अर्को जुन पोइन्ट छ त्यो पोइन्टको चाहिँ हामीलाई हाइट मेजर गर्नु छ। सपोज गरौँ त्यो चाहिँ अगाडि चाहिँ फिगरमा क्लियरली क्ल्यारिफाई गर्छौं हामी। सपोज गरौँ यो बेन्चमार्क हो हैन, हामीलाई चाहिँ यसको हाइट निकाल्नु छ, यो पोइन्टको चाहिँ आरएल निकाल्नु छ र यो पोइन्टको हाइट निकाल्नु छ भने हामीलाई चाहिँ यो पोइन्टबाट हैन यो पोइन्टसम्मको डिस्टेन्स यदि थाहा छ भने
यसलाई चाहिँ हामी बेस अफ द अब्जेक्ट एक्सेसिबल भन्छौँ। अब यो त अब्जेक्ट हो हाम्रो लागि, टावर होस् अथवा कुनै हिल होस् हैन, हिलको टप होस् अथवा कुनै बिल्डिङ नै होस्, त्यसको चाहिँ हामीले आरएल टपमा निकाल्नु पर्यो, अथवा कुनै के छ भन्दाखेरि पावर सप्लाई टावर जुन हुन्छ हाम्रो इलेक्ट्रिक टावरहरू त्यो चाहिँ हुन्छ भने त्यसको चाहिँ हामीले यो पोइन्टमा आरएल कति छ त्यो चाहिँ मेजर गर्नु पर्यो भने हामीले सबसे पहिला इन्स्ट्रुमेन्ट स्टेसनबाट बेससम्मको डिस्टेन्स कति छ त्यो यदि मेजर हुन्छ, मेजरेबल छ भने त्यस्तोलाई हामी के भन्छौँ भन्दाखेरि बेस अफ द अब्जेक्ट इज एक्सेसिबल, त्यो केस भयो। नेक्स्ट रहेको छ हाम्रो केस सेकेन्ड, के भन्दाखेरि बेस अफ द अब्जेक्ट inaccessible and instrument stations and the elevated object are in the same vertical plane। इसको मिनिङ के हो भन्दाखेरि बेस अफ द अब्जेक्ट जुन छ नि त्यो छ कि भन्दाखेरि इनएक्सेसिबल भनेको यो पोइन्ट, सपोज गरौँ यो इन्स्ट्रुमेन्ट स्टेसन हो भने यो पोइन्टबाट हामी बेस अफ द अब्जेक्ट टावरको के छ भन्दाखेरि बेससम्म फेजसम्म चाहिँ हामी यदि मेजर गर्न सक्दैनौँ भने त्यसलाई हामी के भन्छौँ भन्दाखेरि बेस अफ द अब्जेक्ट इज इनएक्सेसिबल हैन। त्यसपछि इन्स्ट्रुमेन्ट स्टेसन्स भनेको छ हैन, एन्ड इन्स्ट्रुमेन्ट स्टेसन्स एन्ड द एलिभेटेड अब्जेक्ट आर इन द सेम भर्टिकल प्लेन भनेको यो इन्स्ट्रुमेन्ट स्टेसन हो, यो पोइन्ट हैन, यो पोइन्ट र बेन्चमार्कमा भएको चाहिँ स्टाफको पोइन्ट त्यो चाहिँ एउटै सिधा रेखामा छ भने एउटा चाहिँ प्लेन बन्छ, त्यो प्लेनलाई हामी के भन्छौँ भन्दाखेरि भर्टिकल प्लेन भन्छौँ र सेम भर्टिकल प्लेनमा छ मतलब सेम स्ट्रेट लाइनमा छ, एलाइन छ क्या। जस्तै तीनटै पोइन्ट जुन छ नि बेन्चमार्कको, इन्स्ट्रुमेन्ट स्टेसनको र बेस अफ द अब्जेक्ट तीनटै चाहिँ एउटै रेखामा छ, तर कन्डिसन के छ भन्दाखेरि इन्स्ट्रुमेन्ट स्टेसनबाट अथवा बेन्चमार्कबाट चाहिँ हामी यो जुन पोइन्ट जुन छ नि बेस अफ द अब्जेक्ट त्यो चाहिँ हामी मेजर गर्न सक्दैनौँ भने त्यस्तो कन्डिसनलाई चाहिँ हामी के छ भन्दाखेरि बेस अफ द अब्जेक्ट इज inaccessible and the instrument stations and elevated object are in the same vertical plane हामी भन्छौँ। अब नेक्स्ट पोइन्ट के रहेछ भन्दाखेरि बेस अफ द अब्जेक्ट इनएक्सेसिबल एन्ड इन्स्ट्रुमेन्ट स्टेसन्स एन्ड द एलिभेटेड अब्जेक्ट आर नोट इन द सेम भर्टिकल प्लेन। यसको मतलब यसको ठ्याक्कै अपोजिट हो, बेस अफ द अब्जेक्ट इनएक्सेसिबल एन्ड इन्स्ट्रुमेन्ट स्टेसन्स एन्ड एलिभेटेड अब्जेक्ट आर नोट इन द सेम भर्टिकल प्लेन भनेको चाहिँ कन्डिसनको कस्तो भयो भन्दाखेरि म फिगरबाट चाहिँ क्लियरली गर्छु। जस्तो यो फिगर हेर्नुहोस्, हाम्रो चाहिँ के छ भन्दाखेरि दुईटा स्टेसन्सहरू रहेको छ हैन, यो दुईटा स्टेसन्सहरूबाट हामी टपलाई हेर्न सक्छौँ, स्टाफ जुन बेन्चमार्कमा उभ्याइएको छ त्यसको चाहिँ हामी रिडिङ लिन सक्छौँ, तर चाहिँ इन्स्ट्रुमेन्ट स्टेसन बिचको के छ भन्दाखेरि डिस्टेन्स छ, अर्थात् सेम भर्टिकल प्लेनमा छैन। मतलब यसको जुन बेस जुन छ नि यो पोइन्ट र यो पोइन्ट चाहिँ एउटा छ भने यो पोइन्ट र यो पोइन्ट के छ भन्दाखेरि छुट्टै छ। मतलब यहाँबाट म यसको फेदलाई पनि यो इन्स्ट्रुमेन्ट स्टेसनबाट म इन्स्ट्रुमेन्ट सेट गरेर म यसको फेदलाई पनि हेर्न सक्छु हैन, र यसको टपलाई हेर्न सक्छु, तर के छ भन्दाखेरि के छ यो जुन स्टाफ जुन छ नि स्टाफ रिडिङ पनि म यो पोइन्टबाट लिन सक्छु, साथसाथै यो पोइन्टबाट पनि म स्टाफ रिडिङ लिन सक्छु, यो पोइन्टको के छ भन्दाखेरि यो जुन टावर छ टावरको चाहिँ टपमा म हेर्न सक्छु। तर यो जुन छ प्लेन एउटा छुट्टै यो प्लेन हो, यो जुन इन्स्ट्रुमेन्ट जुन पोइन्टमा अडिएको छ त्यहाँ एउटा प्लेन बन्छ हैन, त्यसलाई चाहिँ भर्टिकल प्लेन भन्छौँ। सिधा जुन एउटा चाहिँ सपोज गरौँ यो जुन पेपर जुन छ नि यो सपोज गरौँ यो जुन पोइन्ट जुन छ नि यो पोइन्टमा सिधै गयो भने एउटा छुट्टै एउटा के छ भन्दाखेरि यो पोइन्टसँग प्यारलल हुने गरी एउटा छुट्टै चाहिँ के हुन्छ भन्दाखेरि प्लेन बन्छ हैन, भने त्यसलाई चाहिँ र यो पोइन्ट र यो पोइन्ट बिचमा एउटा स्ट्रेट लाइन जुन तानेको छु यो बी र सी, योबाट यदि एउटा चाहिँ ठुलो प्लेन बन्यो भने यो चाहिँ छुट्टै चाहिँ प्लेन भयो भनेको डिफरेन्ट भर्टिकल प्लेनमा चाहिँ के छ भन्दाखेरि इन्स्ट्रुमेन्ट स्टेसन छ र बेस अफ द अब्जेक्ट के छ इनएक्सेसिबल छ। यो र यो बिचको डिस्टेन्स पनि मलाई थाहा छैन, यो र यो पोइन्ट बिचको पनि डिस्टेन्स मलाई थाहा छैन, र
मलाई चाहिँ कन्डिसन के दिएको छ भन्दाखेरि यो बीचको चाहिँ डिस्टेन्स थाहा हुन सक्छ र यदि हामी चाहिँ न्युमेरिकल गर्छौं भने कहिलेकाहीँ चाहिँ हामीलाई यो डिस्टेन्स यो इन्स्ट्रुमेन्ट स्टेसन बीचको डिस्टेन्स नदिएर हामीलाई बेस अफ द टावर र के छ भन्दाखेरि यो पोइन्ट बीचको न्युमेरिकलमा चाहिँ दिन सक्छ। बीसी जस्तै दिन सक्छ डिस्टेन्स अथवा एसी डिस्टेन्स कुनै एउटा दिएर चाहिँ हामीलाई क्याल्कुलेट गर्न भन्छ कि यसको चाहिँ आरएल कति छ टपमा, त्यो चाहिँ हामीलाई कहिलेकाहीँ क्वेसन सोधिदिन सक्छ। यो चाहिँ एउटा टिप्स हो र यो चाहिँ हामी के गर्छौं भन्दाखेरि सेम तरिकाले जसरी चाहिँ हामीलाई यो डिस्टेन्स दिएको हुन्छ त्यसरी चाहिँ हामी क्याल्कुलेट गर्छौं भने सेम तरिकाले चाहिँ हामी यो पोइन्टहरु दिएको हुन्छ भने यो के भन्छ यो दुईटा डिस्टेन्स दिएको मध्ये कुनै एउटा दिएको छ अथवा दुईटै दिएको छ भने त्यो तरिकाले पनि हामी के गर्छौं भन्दाखेरि यो दुईटै दिएको छ भने हामीलाई त लगभग चाहिँदैन, किनभने हामीलाई निकाल्नु पर्ने नै यो दुईटा हो र यसकै थ्रुबाट चाहिँ हामी आरएल निकाल्छौं टप अफ द टावरको। र आज हामी चाहिँ केस फर्स्टलाई के छ भन्दाखेरि केस फर्स्ट, केस सेकेन्ड र केस थर्ड हामी तीनटैले चाहिँ के गर्छौं भन्दाखेरि स्टडी गर्छौं। यसको एजम्पसन्सहरु के छ, यसको प्रोसिजरहरु एक्जाममा कसरी लेख्ने त्यो सबै यसमा जुन दिएको छ नि मेन कुरा के हो भन्दाखेरि जुन चाहिँ हामी बुझेको हुन्छ भने आफ्नो ल्याङ्ग्वेजमा पनि लेख्न सक्छौं, तर टेक्निकल वर्डहरु जुन छ त्यो चाहिँ हामीलाई लिनु नै पर्ने हुन्छ। अब के छ भन्दाखेरि कन्डिसनहरु बेस अफ द अब्जेक्ट एक्सेसिबल, मैले के भनेको छु भन्दाखेरि इन्स्ट्रुमेन्ट स्टेसनबाट चाहिँ बेस अफ द अब्जेक्टको चाहिँ डिस्टेन्स हामी मेजर गर्न सक्छौं चेनले अथवा टेपले, हैन हामी मेजर गर्न सक्छौं भने त्यस्तोलाई हामी के भन्छौं भन्दाखेरि बेस अफ द अब्जेक्ट एक्सेसिबल। र यसमा चाहिँ एजम्पसन के दिएको छ भन्दाखेरि द हरिजोन्टल डिस्टेन्स बिट्विन द इन्स्ट्रुमेन्ट स्टेशन्स सी एन्ड द बेस अफ द अब्जेक्ट ए क्यान बी मेजर्ड एक्युरेटली। यसको चाहिँ दुईटा बीचको डिस्टेन्स चाहिँ हामी एक्युरेटली मेजर गर्न सक्छौं र यसमा चाहिँ कन्डिसन पनि दिएको छ। यो चाहिँ डिराइभ गर्दाखेरि लेट डी बी द हरिजोन्टल डिस्टेन्स बिट्विन सी एन्ड ए र यस चाहिँ के भनेको छ भन्दाखेरि रिडिङ अन द लेभलिङ स्टाफ हेल्ड भर्टिकली अन बेन्चमार्क विथ द लाइन अफ साइट होराइजोन्टल। अब चाहिँ यो जुन यसमा जुन भनिएको छ के भन्दाखेरि कन्डिसन एउटै लाइनमा हुनु पर्यो, लाइन अफ साइट होराइजोन्टल भनेछ हैन बेन्चमार्कमा। यो चाहिँ के हुन्छ भन्दाखेरि हामी यो फिगरबाट क्लियर गर्छौं। यसमा हेर्नुस् फिगरमा चाहिँ कसरी बनेको छ भन्दाखेरि यहाँ हेर्नुस् यो जुन इन्स्ट्रुमेन्ट एक्सिस जुन छ नि इन्स्ट्रुमेन्ट जुन पोइन्ट छ जुन पोइन्टमा इन्स्ट्रुमेन्ट उभ्याइएको छ त्यो पोइन्टबाट बेन्चमार्कलाई हेर्यो हैन र यो पोइन्टलाई हेर्यो भने के हुनु पर्यो भन्दाखेरि एउटै लाइनमा हुनु पर्यो, लाइन अफ साइट। यसैले चाहिँ लाइन अफ साइट पनि भनिन्छ। इन्स्ट्रुमेन्ट एक्सिसको जुन हाम्रो जुन यो डटेड लाइनले देखाइएको छ त्यो नै के हो भन्दाखेरि लाइन अफ साइट पनि हो, हैन। अब यहाँबाट जो जुन एंगल दियो भने यो चाहिँ भर्टिकल एंगल मेजर गर्दाखेरि यो लाइन अफ साइट भयो हाम्रो टप अफ द टावरको लागि। तर इन्स्ट्रुमेन्ट एक्सिसमा जुन छ स्टाफ रिडिङ लिनु पर्यो भने हाम्रो लाइन अफ साइट यो भयो, यो डटेड लाइन। र यही बनिएको छ के भन्दाखेरि यस जुन छ स्टाफ रिडिङ हो हैन, लेभलिङ रिडिङ अन द लेभलिङ स्टाफ हेल्ड भर्टिकली अन द बेन्चमार्क। बेन्चमार्कमा चाहिँ भर्टिकली हेल्ड गरिएको छ, राखिएको छ, उभ्याइएको छ र के छ भन्दाखेरि लाइन अफ साइट चाहिँ होराइजोन्टल छ। र यसलाई चाहिँ डिराइभ गर्दाखेरि कन्डिसन नम्बर 1 मा हामीले के गर्छौं भन्दाखेरि हाइट अफ द इन्स्ट्रुमेन्ट एट सी, सी मा चाहिँ हाइट अफ इन्स्ट्रुमेन्ट चाहिँ हामी मेजर गर्छौं र कुनै बेला चाहिँ यो इन्स्ट्रुमेन्ट के छ भन्दाखेरिको हाइट चाहिँ मेजर नगरे पनि हामीलाई थाहा हुन्छ के भन्दाखेरि यो जुन इन्स्ट्रुमेन्ट एक्सिस छ इन्स्ट्रुमेन्ट स्टेसनको एक्सिस त्यो नै के हुन्छ भन्दाखेरि बेन्चमार्कमा यदि अड्याइएको छ भन्दाखेरि बेन्चमार्कको आरएल हामीलाई थाहा हुन्छ र यहाँबाट जुन हाम्रो रिडिङ जुन आउँछ स्टाफ रिडिङ त्यो नै के हुन्छ भन्दाखेरि हाइट अफ इन्स्ट्रुमेन्ट हुन जान्छ। तर पनि यहाँ दिएको छ हामी यसलाई कन्सिडर गर्छौं र अल्फा चाहिँ एंगल अफ द एलिभेसन एट बी, बी पोइन्टमा हैन जुन छ यदि साइट गर्यो भने त्यतिबेला चाहिँ एंगल अफ एलिभेसन भयो, तल गयो भने एंगल अफ डिप्रेसन हुन्छ भनेको अल्फा जुन छ पोजिटिभ छ। अहिले इन्स्ट्रुमेन्ट एक्सिस भन्दा माथि गयो भने पोजिटिभ र तल गयो भने नेगेटिभ। यो चाहिँ हाम्रो जुन न्युमेरिकल हुन्छ त्यसमा चाहिँ दिएको हुन्छ, कुनै बेला चाहिँ पोजिटिभ भ्यालु दिएको हुन्छ, कुनै बेला नेगेटिभ भ्यालु दिएको हुन्छ र यसलाई चाहिँ हामी
के छ भन्दाखेरि यसरी बुझ्छौँ कि साइट जुन छ पोइन्ट इन्स्ट्रुमेन्ट एक्सिस भन्दा तल चाहिँ साइट गरिएको छ अथवा इन्स्ट्रुमेन्ट एक्सिस भन्दा माथि चाहिँ अब्जेक्टलाई साइट गरिएको छ त्यो कुरा यसबाट एंगलबाट थाहा हुन्छ। त्यसपछि द होराइजन्टल लाइन अफ साइट मिट्स द भर्टिकल थ्रु बी एट एफ। र यो जुन के हो भन्दाखेरि लाइन अफ जुन साइट छ यो होराइजन्टल लाइन अफ साइट त्यसलाई चाहिँ भर्टिकल पोइन्टमा चाहिँ एफमा मिट गरिएको छ भेटिएको छ त्यो भनिएको छ र यो चाहिँ एउटा ट्रायंगल बन्न गयो बीएफई अथवा ईबीएफ एउटा ट्रायंगल भयो। यसमा चाहिँ हेर्नुस् अब चाहिँ के गर्छौँ भन्दाखेरि हामीले ट्रिगोनोमेट्री रुल लाएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि यसलाई सोल्भ गर्छौँ। हामीले अलरेडी डी डिस्टेन्स कन्सिडर गरिसकेका छौँ र यो एउटा के हो भन्दाखेरि राइट एंगल ट्रायंगल हो र यसमा चाहिँ बीएफ भनेको एच क्यापिटल एच दिए हाइट भनिएको छ इन्स्ट्रुमेन्ट एक्सिसबाट हैन। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो एंगल हो हामीलाई यो डिस्टेन्स थाहा छ भने यो निकाल्नु पर्यो भने हामी कुन रिलेसन लाउँछौँ tan थीटा लाउँछौँ अथवा tan अल्फा लाउँछौँ। tan अल्फा इक्वल्स टु बीएफ बाइ ईएफ हैन। अनि बी के छ भन्दाखेरि बीएफ अथवा एफबी इक्वल्स टु ईएफ tan अल्फा भनेको डी tan अल्फा। अब आरएल अफ बी आरएल हामीलाई यहाँको थाहा छ बेन्चमार्कको हामीलाई आरएल यहाँको निकाल्नु छ भने के गर्छौँ भन्दाखेरि यसमा चाहिँ यो हामीले थाहा छ प्लस हामी यो एड गर्छौँ यो एक्सिससम्म र यसपछि हामीलाई यो पोइन्टबाट यो पोइन्टको हामीले हाइट के छ भन्दाखेरि एड गर्छौँ भने हामीलाई यहाँको आरएल थाहा हुन्छ टेक्निकली हामी त्यही गर्छौँ। आरएल अफ बेन्चमार्क के छ आरएल अफ बी भनेको आरएल अफ इन्स्ट्रुमेन्ट एक्सिस प्लस एफबी र इन्स्ट्रुमेन्ट एक्सिसको आरएल निकाल्नको लागि हामी के गर्छौँ भन्दाखेरि बेन्चमार्कमा स्टाफ रेटिङलाई एड गर्छौँ प्लस डी tan अल्फा भनेको यो चाहिँ इन्स्ट्रुमेन्ट एक्सिसबाट बी पोइन्टसम्मको हाइटलाई चाहिँ हामी एड गर्छौँ। यही तरिकाले चाहिँ हामी के गर्छौँ भन्दाखेरि अरू डिफ्रेन्ट केसेसहरू जुन दुईटा केसेसहरू छ त्यसलाई पनि यसरी नै स्टडी हामी गर्छौँ। थ्याङ्क्स फर वाचिङ द भिडियो। ह्याभ अ नाइस डे।